शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर सीआईएन खबर.com र मोबाइल एप सीआईएनबाट पनि सुन्न सकिन्छ। आज 2078 साल भदौ 5 गते शनिबार अगस्त 21 तारिक सन् 2021 नेपाल सम्वत 1141 श्रावण शुक्ल पक्षको चतुर्दशी तिथि। दाङको रेडियो हाम्रो पहुँच आजबाट 12 वर्ष प्रवेश गरेको अवसरमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। महालेखा परीक्षकको 58औं प्रतिवेदन सार्वजनिक, जताततै अनियमितताको श्रृङ्खला, बेरोजु रकम 18 खर्ब 4 अर्ब भन्दा बढी, प्रदेश र स्थानीय तहमा पनि उस्तै अनियमितता। माधव नेपाल र महन्त ठाकुर नेतृत्वको दुवै नयाँ दलको नाम फेरिँदै नेपाल पक्षका 57 जना नेता पार्टी एकताको पक्षमा 10 बुँदे सहमति कार्यान्वयनका लागि ओलीलाई दबाब दिने। कक्षा 10 का आधा विद्यार्थी कमजोर, सामाजिक सञ्जाल दर्ता बिनै चल्दा राजस्व गुम्दै, काबुलबाट 470 नेपाली फर्किए। डीएनएमा आधारित विश्वकै पहिलो कोरोना विरुद्धको खोपलाई भारतमा अनुमति, अफगानिस्तानको विषयमा रूस र फ्रान्स बीच वार्ता, भविष्यमा तालिबानसँग काम गर्न सकिने बेलायतको भनाई। र फिफाको महिला वरियतामा नेपालको स्थान खस्कियो। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरको सबभन्दा सुरुमा महालेखाको परीक्षण प्रतिवेदनको विषयको प्रसंग। कानून पालना नगरी सरकारी ढुकुटी खर्च गर्ने प्रवृत्तिसँगै बेरुजी पनि बढेको छ। बेरुजु र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम एक वर्षमा 11 अर्ब 97 करोड थपिएर 6 खर्ब 76 अर्ब 41 करोड पुगेको छ। महालेखा परीक्षकको कार्यालयले हिजो राष्ट्रपति विद्यादेवी भण्डारीलाई बुझाएको वार्षिक प्रतिवेदन अनुसार कुल बेरुजु 4 खर्ब 18 अर्ब 85 करोड र कारबाही गरी टुङ्गो लगाउनु पर्ने रकम 2 खर्ब 57 अर्ब 56 करोड रुपैयाँ रहेको छ। नियम विपरीत भएको कुल खर्च गत वर्षसम्म 6 खर्ब 64 अर्ब 44 करोड रुपैयाँ रहेको थियो। विगतमा कानून विपरीत भएको खर्च सरकारी निकायहरूले फर्च्योट गर्न नसक्दा कुल बेरुजु अङ्क बढी देखिएको हो। यसको अर्थ सरकारी निकायहरूले विगतको बेरुजु रकम फर्च्योट गर्न सकिरहेका छैनन् भन्ने हो, महालेखा परीक्षक टङ्कमणि शर्माले बताउनुभयो। अर्कोतर्फ प्रदेश र स्थानीय तहले गर्ने कानून विपरीतको खर्च पनि बढ्दो छ। 2075 को प्रतिवेदन अनुसार स्थानीय तहको बेरुजु 24 अर्ब रुपैयाँ थियो। त्यसपछिको वर्ष 38 अर्ब बेरुजु र आर्थिक वर्ष 2076-77 मा यस्तो रकम करिब 41 अर्ब रुपैयाँ पुगेको छ। प्रदेश अन्तर्गतका सरकारी कार्यालयमा समेत यस्तै अवस्था देखिएको छ। वुहानबाट 187 जनालाई उद्धार गर्दा प्रति व्यक्ति 7,10,000 खर्च भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। कोरोना उपचारका लागि खरिद गरिएका 4 प्रकारका औषधि गुणस्तरहीन तर स्वीकार गरिएको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। यस्तै लकडाउनले विद्यालय बन्द भए पनि खाजा खर्चका नाममा 3 जिल्लामा मात्र 14 करोड खर्च भएको देखिन्छ। स्थानीय तहले साडी कुर्ता बाँडेको बिल बनाएका हुन् तर पाउनेको विवरण नरहेको पनि प्रतिवेदनमा उल्लेख गरिएको छ। गोकर्ण स्थित नेपाल ट्रस्टको 2792 रोपनी 1 आना 3 पैसा 1 दाम जग्गा यति समूहलाई लिजमा दिँदा अनियमितता भएको महालेखा परीक्षकको कार्यालयले ठहर गरेको छ। प्रतिस्पर्धा बिना नै लिजमा दिँदा राज्यलाई घाटा भएको भन्दै महालेखाले विज्ञ समूहबाट पुनः मूल्याङ्कन गरी जग्गा लिजमा लगाउन सिफारिस पनि गरेको छ। केपी ओली नेतृत्वको तत्कालीन सरकारले बजार मूल्यभन्दा अत्यन्त न्यून मूल्यमा जग्गा लिजमा लगाएर नीतिगत भ्रष्टाचार गरेको आरोप लाग्दै आएको छ। महालेखाले पनि यसमा अनियमितता भएको ठहर गरेको छ। त्यस्तै महालेखा परीक्षकको प्रतिवेदनमा महामारीमा ओम्नीलाई ठेक्का दिएको विषयमा 4 वटा प्रश्न उठेका छन्। 1 अर्ब 24 करोडको स्वास्थ्य सामग्री खरिदमा तत्कालीन स्वास्थ्य मन्त्री भानुभक्त ढकालका प्रमुख सल्लाहकार डाक्टर खेम कार्कीको संयोजकत्वमा मूल्याङ्कन समिति गठन गरी भएको वार्ताको आधार र औचित्य पुष्टि हुन नसकेको पनि देखिएको छ। ओम्नीले 3 लटमा स्वास्थ्य सामग्री उपलब्ध गराउने गरी सम्झौता भएको थियो, तर 4 दिनभित्र पहिलो लट अर्थात् 90,53,000 को स्वास्थ्य सामग्री गराउने शर्त थियो, तर पहिलो लटमा $23,34,000 को सामग्री मात्रै आएको थियो। तर उक्त सामग्री परीक्षण नै नगरी उपयोग गरिएकोमा महालेखाले प्रश्न उठाएको छ।
त्यस्तै स्वास्थ्य सेवा विभागले स्वास्थ्य सामग्री लागत अनुमान स्वीकृत नगरी अन्य अस्पतालबाट तयार दर रेटका आधारमा सोझै खरिद गरेको पाइएको छ। विभागले 4 करोड 85 लाखको स्वास्थ्य सामग्री अन्य अस्पतालबाट तयार दर रेटको आधारमा खरिद गरेकोमा पनि महालेखाको प्रश्न छ। स्वास्थ्य सेवा विभागले 2 आपूर्तिकर्तासँग 27 करोड 81 लाख 83 हजारमा 3,96,445 थान किट खरिद गरेको, तर तीमध्ये 84,043 किट प्रयोगविहीन भएको पनि महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। त्यस्तै नेपाल राष्ट्र बैंकले कोरोना महामारीमा कानून विपरीत कर्मचारीलाई भत्तामा 1 अर्ब 24 करोड 45 लाख बाँडेको पाइएको छ। अनि तत्कालीन गृहमन्त्री रामबहादुर थापा र गृह सचिवद्वय प्रेमकुमार राई र महेश्वर न्यौपानेले सुराकीका नाममा 1 करोड 48 लाख 58 हजार रुपियाँ खर्चेको पनि महालेखाको प्रतिवेदनमा उल्लेख गरिएको छ। अनि मिलम्ची खानेपानी आयोजनाका लागि किनेका 28वटा गाडी गायब भएका छन्। हेडवर्क्स तथा सुरुङ निर्माणको ठेक्का पाएको कम्पनीले बैंक ग्यारेन्टी सुविधा उपलब्ध गरी 39वटा गाडी किने पनि 5वटा एम्बुलेन्स सहित 11वटा सवारी साधन मात्रै कार्यक्षेत्रमा रहेका छन्। त्यस्तै न्यायाधीशहरूले समेत कर छली गरेको खुलेको छ। 36 न्यायाधीशले 1 करोड 41 लाख 13 हजार रुपियाँ पारिश्रमिक कर छलेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उच्च अदालतका 5 जना तथा जिल्ला अदालतका 31 जना न्यायाधीशले यसरी कर छलेका हुन्। बिना प्रतिस्पर्धा प्रधानमन्त्री कार्यालयबाट 2 करोड खर्च भएको पनि पाइएको छ। भिआइपीका लागि फर्निचर कार्पेट किन्न 14 करोड खर्च भएको पाइएको छ। त्यस्तै उपचार खर्चका नाममा 314 जनालाई 9 करोड बाँडिएको छ भने भ्रमण वर्षको 30 करोड खर्च बेकामै भएको पनि उल्लेख गरिएको छ। किसानलाई प्रोत्साहन गरी उत्पादन र उत्पादकत्व बढाउन सरकारले कृषि क्षेत्रमा हरेक वर्ष अर्बौं रुपैयाँ खर्च गरे पनि बेतिथि चिर्न सकेको छैन। किसानका नाममा पहुँचवालालाई अनुदान दिने र कमिसनकै चक्करमा समयमै मल आपूर्ति नहुने लगायत बेतिथि यस क्षेत्रमा मौलाएका छन्। महालेखा परीक्षकको 58औं वार्षिक प्रतिवेदनले यसको पुष्टि गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानका नाममा जथाभावी अनुदान वितरण गरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। उत्पादन उत्पादकत्व एवं लक्ष्य तथा उपलब्धिको विवरण अद्यावधिक राखी प्राथमिकताका आधारमा अनुदान उपयोग गर्नुपर्ने प्रतिवेदनमा औल्याइएको छ। कृषि मन्त्रालयले अर्थ मन्त्रालयको सहमति बिनै अनुदान लगायत निर्देशिका बनाएर कार्यान्वयनमा ल्याएको पनि पाइएको छ। यस्तै सरकारी नीतिमा किसानलाई 5% ब्याज दरमा ऋण उपलब्ध गराउने भनिएको छ, तर किसानले 9% तिर्नु परेको प्रतिवेदनमा उल्लेख गरिएको छ। कृषिमा अनियमिततापछि अब किसानको पौरखको प्रसंग। बाजुराको बढीमालिका नगरपालिका 3 रजालीका किसानहरू तरकारी खेतीबाटै आत्मनिर्भर बन्ने प्रयासमा रहेका छन्। सरकारी जागिरे बाहेक प्राय सबैको दैनिकी तरकारी बारीमै बित्ने गरेको छ। उनीहरूको आमदानी पनि मेहनत अनुसारकै राम्रो छ। रजालीका फुङ्गिरालको परिवारले जग्गा भाडामा लिएर तरकारी खेती गरिरहेको छ। तरकारी खेतीबाटै 8 जनाको परिवार पालिएको छ भने छोराछोरीको पढाइ खर्च सजिलै जुटेको छ। त्यति मात्र होइन, श्रीमान श्रीमतीको जीवन बीमा पनि तरकारी खेतीबाट भएको आमदानीले गर्न सक्दा राउल दम्पति खुसी छन्। बजार पाइसक्यो जागिरी जस्तो छ, केटाकेटी छन्, त्यही मिनियन लाइन खान भयो, अब खर्च पर्ज यताउति सबै त्यहीबाट। रजालीका 206 घर परिवार सबैले मुख्य पेशा भने तरकारी खेतीलाई बनाएका छन्। रजालीमा व्यावसायिक तरकारी खेती नगर्ने परिवार भेट्नै मुस्किल पर्छ। पढ्ने केटाकेटी बाहिर गए हुन्, पढ्यो हुन्, अर्कै कुरा। र हाम्रो मेरका सब घर कहीँ जाँदैन, त्यही माटो फर्कायौँ, भए पनि माटो फर्कायौँ, नभ्या पनि माटो फर्कायौँ, छक्कल भए माटो फर्काउँदा त्यति हो हाम्रो काम, अरू केही छैन। सरकारी कर्मचारी होस् अथवा जागिरे, छुट्टीको समयमा तरकारी बारीमै मेहनत गरिरहेका भेटिन्छन्। स्थानीय दलबहादुर खड्का उता नजिक फिल्ड छ, शुक्रबारमा आएर शनिबारमा काम गर्यो, आइतबारमा फिल्ड धाउन पनि सकिन्छ यहाँबाट। रजाली बाँसेको तरकारीमा मोह यति छ कि धेरै जसोले त छोराछोरीलाई कृषि प्राविधिक पढाउन थालेका छन्। घरमै कृषि प्राविधिक भए तरकारी खेतीमा सजिलो हुने उनीहरूको बुझाइ छ। स्थानीय नन्दकला राउल श्रीमानबाट प्राविधिक ज्ञान सिक्नुहुन्छ र सिकेका कुरा गाउँका दिदीबहिनीहरूलाई सिकाउनुहुन्छ। श्रीमान चाहिँ कृषि जेटियो सरले सिकाउनुहुन्छ, यसो हुन्छ, यस्तोमा यो चाहिन्छ, यस्तोमा यो चाहिन्छ, यस्तो गर्नु होला भन्नुभएर सिकाउनुहुन्छ। देउरानी जेठानीले सोधेपछि के हो दिदी यस्तो हो के हो भनी सोधेपछि यसो गर बहिनी, यसो गर, बिउहरू नभए पनि लिनुहोस् भनेर दिन्छौँ। एउटा यताउति मिलमेमता काम गरेकै हुन्छ हामीले। यसरी सिकाइ साटासाट हुँदा गाउँभरि नै सहयोगी भावनाको विकास भएको छ। महिलाले मात्र खेतबारीको काममा खटिनुपर्छ भन्ने मान्यता रजालीवासीले तोडेका छन्। तरकारी बारीमा होस् वा तरकारी बिक्री गर्न बजार जाने काम श्रीमान श्रीमती बीचको सहकार्यमा मात्र हुन्छ। उनीहरू एक अर्कामा विश्वास गर्छन्। आफ्नो कमाई श्रीमान श्रीमती सँगै
बसेर जानकारी गराउँछन्। महिलाहरू आफ्नो कमाइले आत्मविश्वासी पनि भएका छन्। आफूले कमाएको आफ्नै हो, अर्काको अर्कै हो। आफूले कमाए जतिको अर्को के हुन्छ, हुँदैन नि त। आफूले कमाएको आफ्नै राम्रो लाग्छ। अहिले अब को दिने थियो र अहिले हामीलाई इमर्जेन्सी कोही बच्चा बच्ची बिरामी भयो, अहिले बचत भर्नु भयो, तेल छैन, साबुन छैन, लुगा खाउँ भने चामल छैन भनेपछि त आफ्नो पैसा तरकारी बेच्यौँ, तलबाट गयौँ, नुन तेल साबुन ल्याउँ, हामीलाई त काम त्यो चलिहाल्छ। रजालीमा तरकारी टनेल नभएको घर छैन। किसानहरू मौसमी तथा बेमौसमी तरकारी दुवै फलाउँछन्। गोठेमल बनाउनको लागि सबैको बारीमा मलका भकारी छन्। सबैले तरकारीमा लाग्ने रोकिरा व्यवस्थापनका लागि गाईबस्तुको मात्र होइन, आफ्नो पिसाब समेत संकलन गरेर जैविक विषादी बनाउँछन्। आफ्नै मेहनतले रजाली सुदूरपश्चिमकै उदाहरणीय गाउँ बन्दैछ। नन्दा थापा, CIN रेडियो बार्जु, बाजुरा। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोनापछि वैदेशिक लगानी घट्यो कि बढ्यो? अघिल्लो वर्षमा 3 खरब जतिको लगानी स्वीकृत भएको थियो होइन। यस वर्ष पनि 135 अरबको त हामीले लगानी स्वीकृत गर्यौं। माधव नेपाल र महन्त ठाकुर नेतृत्वको दुवै नयाँ दलको नाम फेरिँदै नेपाल पक्षका 57 जना नेता पार्टी एकताको पक्षमा लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। बिहानको नमस्कार है विद्यार्थी भाइ बहिनीहरू। नमस्कार सर। नमस्कार नमस्कार। ल बस। अनि भाइ बहिनीहरू, आज हामी बोक्सी आरोप एउटा अपराध हो भन्ने विषयमा छलफल गर्छौं। बुझ्यौ? बुझ्यौ सर। ओइ सुहाना, तँलाई थाहा छ हाम्रो मम्मीले भन्नुभएको हाम्रो गाउँमा त बोक्सी सरे नि हो र? होइन होला है त्यस्तो त। श्वेता, तिमीहरूको के को खास खुस हो? बोक्सी भन्ने कुरा केही हुँदैन, बुझ्यौ? कसैलाई बोक्सी आरोप लगाउनु, कुट्नु, पिट्नु, पीडा दिनु वा गाली बेइज्जती गर्नु सामाजिक अपराध हो। बोक्सीको आरोप, कसुर र सजाय ऐन 2072 मा बोक्सी सम्बन्धी अपराध गर्नेलाई 10 वर्ष कैद र 50,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन्छ भनेर लेखिएको छ। बोक्सी आरोप लगाएर कुटपिट अङ्गभङ्ग गर्नेलाई 10 वर्ष कैदसँगै ज्यान मार्ने उद्योग अन्तर्गत थप सजाय पनि हुन्छ। यो कुरा तिमीहरूले घरमा पनि भन्नु है। UNODC को सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय। 5 वर्ष मुनिका बालबालिकाहरूलाई नेपाल सरकारले बाल पोषण भत्ता प्रदान गर्दै आइरहेको छ। यसका लागि आफ्नो वडा कार्यालयमा नाम दर्ता गरी बाल अधिकारको सुनिश्चितता गरौं। बाल पोषण भत्ता बालबालिकाको पोषण तथा स्वास्थ्यमा मात्रै खर्च गर्नुपर्नेछ। स्थानीय तहले भत्ताको सदुपयोगको सुनिश्चितता गर्नुपर्दछ। जनचेतनाका लागि सामाजिक सुरक्षा नागरिक समाज सञ्जाल SPCSN र समाज सेवा तथा मानव अधिकारमा महिला र बालबालिका सिविसद्वारा जारी। सहयोगी संस्था वी सोशल मुभमेन्ट बेल्जियम। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईं अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। अन्नपूर्ण पोस्ट सहित आजको सबैजसो पत्र पत्रिकाले माधव पक्षका नेताहरू एकताको पक्षमा रहेको शीर्षकमा खबर लेखेका छन्। अन्नपूर्ण पोस्टमा विगतमा माधव कुमार नेपालको पक्षमा रहँदै आएका 57 जना एमाले एकताकै पक्षमा उभिएका छन्। उपाध्यक्षहरू भीम रावल, अष्टलक्ष्मी साक्य, युवराज गेवाली, उपमहासचिव घनश्याम भुजाल, सचिवहरू भीमाचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, स्थायी समिति सदस्य सुरेन्द्र पाण्डे, रघुजी पन्त लगायत नेताले पार्टी एकताको प्रयत्न जारी राख्ने भएका छन्। 57 केन्द्रीय सदस्य र सांसदको भेलाले 10 बुँदे सहमति तत्काल कार्यान्वयनमा जोड दिँदै माधव कुमार नेपाललाई नयाँ पार्टी दर्ताबाट पछि हट्न आग्रह गरेको छ। भेलाको निर्णयबारे जानकारी दिँदै एमाले उपाध्यक्ष भीम रावलले एकता प्रयत्न जारी राख्ने बताउनुभयो। हामीले के निष्कर्ष निकालेका छौँ भने 10 बुँदे सहमति तत्काल व्यवहारमा कार्यान्वयन हुनुपर्छ। पार्टी अलग खोल्ने प्रक्रियामा जो नेता र सांसदहरू संलग्न हुनुभएको छ उहाँहरूले त्यसलाई तत्काल रोक्नुपर्छ र उहाँहरूमाथि गरिएको जुन कारबाही भनिएको छ त्यो कारबाही खारेज हुनुपर्छ भन्ने कुरा हामीले अगाडि सारेका छौँ, त्यसको माग गरेका छौँ। निरन्तर फेरि यस विषयमा छलफल जारी राख्छौँ र एकताका हाम्रा प्रयत्नहरू हामी जारी राख्छौँ।
नयाँ दल दर्ताका लागि गत बुधबार निर्वाचन आयोगमा निवेदन दिएका माधव कुमार नेपाल र महन्त ठाकुरले प्रस्तावित दलको नाम फेरेका छन्। दुवै पक्षले दर्ताका लागि निर्वाचन आयोगमा प्रस्ताव गरेको नाम अन्य दलसँग मिल्दोजुल्दो भएको भन्दै आयोगले दर्ता गर्न नमानेपछि सो समूहले नयाँ नाम प्रस्ताव गरेका हुन्। नेपाल समूहका नेता राजेन्द्र पाण्डे र डाक्टर विजय पौडेल सहितको बिहिबारको छलफलका क्रममा आयोगले उनीहरूलाई नयाँ नाम ल्याउन भनेको थियो। सोही अनुसार नयाँ नाम फेरिएको र नेकपा एकीकृत समाजवादी प्रस्ताव गरिएको छ। त्यस्तै महन्त ठाकुरको पार्टीको नाम पनि लोकतान्त्रिक समाजवादी पार्टी प्रस्ताव गरिएको छ। दुवै दललाई निर्वाचन आयोगले नयाँ दलका दर्ताका लागि निवेदन दर्ता गरेका दुवै दललाई भदौ 9 गते शनाखतका लागि आयोगमा बोलाएको प्रवक्ता कोमल प्रसाद धमलाले सीआईएनलाई जानकारी दिनुभयो। पार्टी दर्ता भएको होइन, त्यो चाहिँ पार्टी दर्ताको लागि निवेदन दर्ता भएको हो र यसरी निवेदन दर्ता भइसकेपछि आयोगले त्यसलाई प्रक्रियामा लान्छ र केही डकुमेन्टहरू कम भए त्यो डकुमेन्टहरू माग्दछ। त्यसै गरी केही अब अनुसूचीहरूमा केही फेरबदल गर्नुपर्ने भए त्यसका लागि पनि आयोगले त्यो सूचना उहाँहरूलाई सूचित गराउँदछ र तदनुरूप नै अहिले आयोगको निर्णयबाट आउँदो भदौ 9 गते बुधबार 11:30 बजेदेखि 2 बजेसम्म शनाखतको लागि उहाँहरूलाई बोलाइएको छ। त्यो सूचना दिइएको छ, पत्रचार भएको छ। आयोगका सहप्रवक्ता कोमल प्रसाद धमला सीआईएनसँग कुराकानी गर्दै त्यस्तै नयाँ पत्रिका दैनिकमा काबुलबाट 470 नेपाली फर्किएको खबर छापिएको छ। अफगानिस्तानबाट उद्धार भएका शुक्रबार साँझसम्म 470 नेपाली स्वदेश फर्किएका छन्। शुक्रबार मात्रै 2वटा उडानबाट 174 जना नेपाली स्वदेश फर्किएका हुन्। काबुल छाडिसकेका करिब 1000 जना नेपाली मध्ये 530 जना स्वदेश फर्कने क्रममा रहेको बताइएको छ। त्यस्तै नागरिक दैनिकमा गुम्ला त 14 सांसदको पद भन्ने शीर्षकको खबर छापिएको छ। एमाले पार्टीको व्हिप उल्लङ्घन गरेको भन्दै माधव नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न संसद सचिवालयमा पत्र पठाएपछि उनीहरूको सांसद पद गुम्छ कि गुम्दैन भन्ने बहस सुरु भएको छ। सरकारले मंगलबार राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याए लगतै एमाले स्थायी कमिटिको निर्णय बमोजिम गत वैशाख 27 गते प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदा दलको व्हिप उल्लङ्घन गरी मतदान गरेको भन्दै वरिष्ठ नेता नेपाल सहित 14 सांसदलाई पदमुक्त गर्न भनेको छ, तर सभामुखले आनाकानी गरिरहनु भएको छ। कान्तिपुर दैनिकमा 10 कक्षाका आधा विद्यार्थी कमजोर शीर्षकमा खबर लेखिएको छ। कक्षा 10 मा पढ्ने आधा विद्यार्थीको सिकाइ स्तर अति कमजोर रहेको पाइएको छ। शिक्षा मन्त्रालय अन्तर्गतको शैक्षिक गुणस्तर परीक्षण केन्द्रले देशभरका सामुदायिक र निजी विद्यालयमा गरेको अध्ययनमा 50% विद्यार्थीले पाठ्यक्रममा रहेका विषयवस्तुको न्यून सिकाइ समेत हासिल गर्न नसकेको भेटिएको हो। केन्द्रले कक्षा 10 को विज्ञान, अंग्रेजी, गणित र नेपाली विषयको सिकाइ स्तरको मापन गरेको थियो। यी 4 विषयमा औसत सिकाइ स्तर 50% मात्रै रहेको केन्द्रले बताएको छ। सामाजिक सञ्जाल दर्ता बिनै चल्दा राजस्व गुम्दै शीर्षकमा खबर लेखिएको छ। दर्ता नभई फेसबुक लगायत सामाजिक सञ्जाल सञ्चालन हुँदा राजस्व गुम्ने गरेको पाइएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन 2078 मा इन्टरनेट मार्फत चल्ने भाइबर, मेसेन्जर, स्काइप, व्हाट्सएप लगायत एप्लिकेशन दर्ता नभई चल्दा राज्यले राजस्व गुमाउनु परेको उल्लेख गरिएको छ। 576 ठेक्का अलपत्र शीर्षकमा खबर लेखिएको छ। सड़क विभाग र मातहतका कार्यालयबाट व्यवस्थापन भएका सड़क तथा ठेक्का प्रदेश सरकारलाई हस्तान्तरण गर्न ढिलाइ हुँदा 576 वटा ठेक्का अलपत्र परेको पाइएको छ। साझा खबरमा अब हेलो सीआईएन सीता शर्माबाट। आजको हेलो सीआईएनमा हामी शिक्षक सेवा आयोगसँग सम्बन्धित प्रश्नहरूलाई समावेश गर्दैछौँ। नमस्कार, असम चौपडी गाउँपालिका नम्बर 1 बाट विशाल सामन्त हो। यो शिक्षक लाइसेन्स कहिले खुल्छ होला? नमस्कार, म बझाङको बुङ्गल नगरपालिका वडा नम्बर 1 कोचालीबाट राजेन्द्र बोहरा बोलेको। यो शिक्षक सेवा आयोगले अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन कहिले गर्छ होला? दार्चुला जिल्ला मर्म गाउँपालिका 4बाट दीपक बोहरा बोल्दैछु। शिक्षक सेवा आयोगको अध्यापन अनुमति अहिलेसम्म बोलेको छैन होइन, यो चाहिँ कहिले खुल्छ भन्ने मेरो जिज्ञासा हो। तपाईहरू तीनैजनाको प्रश्न हामीले शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टा सामु राखेका छौं।
प्रश्नकर्ता साथीलाई धन्यवाद। शिक्षक सेवा आयोगले वार्षिक कार्यतालिका चाहिँ तयार गर्ने क्रममा छ। त्यो प्रकाशित गरिसकेपछि त्यसमा नै हाम्रो चाहिँ अध्यापन अनुमति पत्र लगायत आयोगबाट सम्पादन हुने अन्य परीक्षाहरूको जानकारी चाहिँ हुनेछ भन्ने कुरा चाहिँ म हाम्रो श्रोता वृन्दलाई र यस शिक्षक सेवा आयोगप्रति चासो राख्ने साथीहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। म बाजुरा जिल्ला त्रिवेणी नगरपालिका वडा नम्बर 4 टोलीबाट चक्रबहादुर साहु। शिक्षक लाइसेन्स निजामती र शिक्षक सेवा आयोगमा कुन चाहिँ पहिला खुल्छ जानकारी पाए हुने थियो। तपाईको प्रश्नको जवाफ पनि शिक्षक सेवा आयोगका सूचना अधिकारी सुदर्शन मरहट्टाबाट। पदाधिकारी चाहिँ नियुक्ति भइसक्नु भएको छ। आयोगबाट हुने विभिन्न किसिमका अध्यापन अनुमति पत्र, शिक्षक बढुवा, खुल्ला विज्ञापन जस्ता लगायतका कार्यहरूलाई चाहिँ सुसूचित गर्ने हिसाबले एउटा कार्यतालिका नै बनाएर अगाडि बढ्नुपर्छ भन्ने क्रममा चाहिँ शिक्षक सेवा आयोग लागेको छ। निकट भविष्यमा नै त्यो कार्यतालिका हामी चाहिँ सार्वजनिक गर्छौँ। गरिसकेपछि जो यस विषयमा कहिले हुन्छ के हुन्छ भनेर चाहिँ जुन जिज्ञासा राख्ने साथीहरूको चाहिँ जिज्ञासा चाहिँ त्यो वार्षिक कार्यतालिका हाम्रो वेबसाइटमा हेरेपछि समाधान हुन्छ भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ अवगत गराउन चाहन्छु। तपाईँ जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 015260 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्ना प्रश्न, प्रतिक्रिया र गुनासो रेकर्ड गराउन सक्नुहुनेछ। अब विदेशका खबर। विश्वकै पहिलो डीएनएमा आधारित कोरोना विरुद्धको खोपलाई भारतमा आपतकालीन प्रयोगका लागि अनुमति दिइएको छ। भारत र भारतीय औषधि निर्माता कम्पनी जाइडस क्लाइडिलाले मिलेर विकास गरेको यो खोप 12 वर्षभन्दा माथिका उमेर समूहलाई आपतकालीन प्रयोगका लागि अनुमति दिइएको हो। बेलायतले तालिबानसँग भविष्यमा काम गर्न सक्ने बताएको छ। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अफगानिस्तानमा तालिबानले सत्ता कब्जा गरे पनि स्थायी रूपले निष्कर्ष निस्केमा तालिबानसँग भविष्यमा मिलेर काम गर्न सक्ने बताउनु भएको हो। र अफगानिस्तानमा विकसित परिस्थितिका विषयमा रूस र फ्रान्सका राष्ट्रपति बीच वार्ता भएको छ। यसका लागि उहाँहरू बीच फोन वार्ता गरिएको र अफगानिस्तानको विषयमा चर्चा भएको बताइएको छ। साझा खबरमा अब खेल खबर। नेपालको फिफा महिला वरियता खस्किएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले हिजो सार्वजनिक गरेको नयाँ वरियतामा नेपाल 1 स्थान तल झरेको छ। नयाँ वरियतामा नेपाल 101औं स्थानमा रहेको छ। अघिल्लो पटकको वरियतामा नेपाल 100 स्थानमा रहेको थियो। र पोखरामा 6औं राष्ट्रिय हाफकिडो च्याम्पियनसिप आयोजना हुने भएको छ। नेपाल मार्शल आर्ट्स हाफकिडो संघले शुक्रबार पोखरामा पत्रकार सम्मेलन गरी फागुन 13 देखि 16 गतेसम्म पोखरामा 6औं राष्ट्रिय हाफकिडो च्याम्पियनसिप 2078 आयोजना गर्न लागेको जानकारी दिएको हो। नेपालमा कस्तो छ वैदेशिक लगानीको अवस्था? रेडियो रिपोर्ट, स्वस्थ जीवनशैली सम्बन्धी सन्देश, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएन को साझा खबर सुन्दै गर्नुहोला। तपाईले सीआईएन को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। ला ब्यालेन्स सकिनलाई टिभी हेर्नु, सिस्टर जाउँ रिचार्ज गर्नलाई। डिश होममा डिलर दाइको डिस्काउन्ट सबैलाई। डिश होमले ल्यायो खुसी सबैजनालाई। टिभीको मजा लिन वार्षिक रिचार्ज गरौँ। डिलर दाइको डिस्काउन्ट पाइ सबै दङ्ग परौँ। यो हो र डिलर दाइ, के दिनुहुन्छ हामीलाई? फन्ड ट्रान्सफरको सेवामा मिल्छ यस्तो मौका। विकली लकी ड्रनी हुने मौकामा झन् चौका। अब फन्ड ट्रान्सफरबाट वार्षिक रिचार्ज गरी बम्पर डिस्काउन्ट र 2 भाग्यशाली ग्राहकहरूलाई 1 लाख नगद उपहार सहित 2 वर्ष रिचार्ज गर्दा लकी ड्रमा डबल मौका पाउनुहोस् र मजाले रमाउनुहोस्। डिश होम, खुसी अन गरौँ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन। साझा खबरमा अब वैदेशिक लगानी बारेको प्रसंग। 2072 सालको भूकम्पपछि नेपालमा वैदेशिक लगानी भित्रिने क्रम बढेको थियो। झण्डै 1.5 वर्ष अघि शुरू भएको कोरोना महामारीका कारण उक्त लगानीका आयोजना कार्यान्वयनमा समस्या देखिएको छ। महामारीपछि चीन, भारत लगायतका मुलुकबाट लगानीकर्ताले इच्छा देखाए पनि सुनिश्चित थोरैले मात्रै गरेका छन्।
नेपाल राष्ट्र बैंकले हालै सार्वजनिक गरेको अध्ययन प्रतिवेदन अनुसार आर्थिक वर्ष 2072-73 देखि 2076-77 सम्मको 5 वर्षमा नेपालमा जम्मा 69 अर्ब 48 करोड़ लगानी भित्रिएको छ। उद्योग क्षेत्रमा कोरोना महामारीपछि वैदेशिक लगानी घटेको बताउनुहुन्छ विभागका सूचना अधिकारी ज्ञानेन्द्र पराजुली। विदेशी लगानीतिर चाहिँ गत सालको भन्दा अब यो कोभिडको प्रभावले गर्दा 37 अर्ब 80 करोड़ चाहिँ विदेशी लगानी प्रस्तावित भएकोमा गत आर्थिक वर्ष 77-78 मा चाहिँ 32 अर्ब 2 करोड़ मात्र प्रस्तावित भएको छ। अब यसरी यो वैदेशिक लगानीतर्फ हेर्दा चाहिँ 5 अर्ब 78 करोड़ रुपियाँ चाहिँ कम भएको अवस्था छ। तथ्याङ्क केलाउँदा 2007 सालबाट नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्रिएको देखिन्छ। 10 वर्ष अघि ठूला लगानीको आयोजना निर्माणमा सहयोग मिल्ने गरी लगानी बोर्ड ऐन ल्याइएको थियो। उद्योग विभागले कोरोना महामारीपछि वैदेशिक लगानी घटेको बताए पनि लगानी बोर्ड भने यसमा सहमत छैन। बोर्डका प्रवक्ता रमेश अधिकारी अघिल्लो वर्षमा 3 खरब जतिको लगानी स्वीकृत भएको थियो होइन। यस वर्ष पनि 135 अरबको त हामीले लगानी स्वीकृत गर्ने। त्यसरी हेर्ने हो भने चाहिँ हामीले विगत वर्षभन्दा यो वर्ष चाहिँ हामीले अझ राम्रो हिसाबले लिएका छौँ। बोर्डका अनुसार नेपालमा चीन, भारतबाट धेरै लगानी भित्रिएको छ भने अस्ट्रेलिया, ओमान, जापान, अमेरिका, बेलायत, जर्मनी लगायत देशका विभिन्न कम्पनीले लगानीका लागि चासो दिएका छन्। अहिलेका नीतिगत समस्या समाधान भए वैदेशिक लगानी बढ्न सक्ने नेपाल आर्थिक संघका महासचिव गोपाल तिवारीको भनाइ छ। विदेशी लगानीका तारिक नाफा आर्जन गर्न आउँछन्, विभिन्न झन्झटहरू चाहिँ हटाएर अगाडि बढ्न सक्यो भने यसले चाहिँ फलदायी हुन्छ भन्ने कुरा मलाई लागेको छ। तल्लो अरुण जलविद्युत, तमोर जलविद्युत लगायत नेपालका ठूला उत्पादनमूलक आयोजनामा आर्थिक वर्ष 2073-74 मा 13 अर्ब 50 करोड़ खुद वैदेशिक लगानी भित्रिएको थियो। त्यसको 3 वर्षपछि वैदेशिक लगानी बढेर 16 अर्ब 20 करोड़ पुगेको बताउनुहुन्छ अर्थमन्त्री जनार्दन शर्मा। उपयुक्त लगानी मैत्री वातावरण सिर्जना हुन नसक्दा तथा प्रक्रियागत झन्झट कायमै रहँदा अपेक्षित रूपमा वैदेशिक लगानी भित्र्याउन सकिएको छैन। आर्थिक वर्ष 73-74 मा रु 13 अर्ब 50 करोड़ खुद वैदेशिक लगानी भित्रिएकोमा आर्थिक वर्ष 77-78 को 11 महिनामा रु 16 अर्ब 20 करोड़ भित्रिएको छ। नेपालमा हालसम्म 79 भन्दा धेरै मुलुकका 4000 भन्दा बढ़ी लगानीकर्ता लगानीका लागि इच्छुक देखिएका छन्। वैदेशिक लगानी धेरै मात्रामा भित्रिए करको माध्यमबाट राजस्व बढाउन सरकारलाई सजिलो हुन्छ भने रोजगारी सृजनादेखि स्थानीय स्रोत साधनको परिचालन पनि हुन्छ। आयोजना ओगट्ने तर वर्षौंसम्म काम अघि नबढाउने परिपाटीले वैदेशिक लगानी प्रतिको नागरिकको बुझाइ नकारात्मक बन्नेतर्फ सरकारले पनि बेलैमा ध्यान पुर्याउनुपर्छ। सजना तिमल सिन्हा, CIN, काठमाडौँ। साझा खबरमा अब केही खबर संक्षेपमा। निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गराएका महन्त ठाकुर पनि सरकारमा सहभागी हुनुहुने भएको छ। आयोगले नयाँ दललाई मान्यता दिए आफूहरू सरकारमा जान सकारात्मक रहेको नेताहरूले बताएका छन्। वरिष्ठ नेता शरद सिंह भण्डारीले माग र मुद्दाका आधारमा वर्तमान सरकारसँग सहकार्य गर्न सकिने बताउनु भएको छ। र बागमती प्रदेशमा नेकपा एमालेको सत्ता तत्काललाई जोगिए पनि मुख्यमन्त्री अष्टलक्ष्मी साक्यलाई विश्वासको मत लिन चुनौती देखिएको छ। नेकपा एमाले विभाजनसँग एमाले सांसद एक ढिक्का हुने भएपछि उहाँलाई विश्वासको मत लिन चुनौती देखिएको हो। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि तपाईको स्वस्थ जीवनशैलीसँग जोडिएको एउटा सन्देश। मधुमेह भएका व्यक्तिले खानपानको व्यवस्थापन कसरी गर्ने? जीवनशैली परिवर्तनमा पहिलो चाहिँ व्यवस्थित खानपान र व्यवस्थित व्यायाम हो। अब व्यवस्थित खानपान भन्नाले के गर्ने त यसमा हामीले चाहिँ सामान्यतया भन्नुपर्दा 4 भाग गर्छौं र 4 भागको एक भाग चाहिँ हामीले कार्बोहाइड्रेट जातको खानेकुराहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। जस्तै भात, रोटी, च्याख्ला, ढेँडो, आलु, यो सबै कार्बोहाइड्रेटहरू हो। त्यस्तै अर्को 4 भागको 2 भाग चाहिँ सागसब्जी, फलफुल र सलाद हुनुपर्छ। त्यस्तै अर्को एक भाग प्रोटिनहरू हुनुपर्छ। त्यसमा दाल, गेडागुडी अथवा माछा मासु पर्दछ। यसमा खानपिनमा भन्नुपर्दा फेरि चाहिँ उचित समयमा र उचित परिणाममा उचित खानपिनको मेन आधार हो। अर्को भनेको व्यायाम हो। व्यायाम हामीले सामान्यतया दैनिक आधा घण्टा जति छिटो गतिमा हिँड्दा मात्रै पनि पुग्ने गर्छ। डाक्टर सुमन सिमखडासँगको कुराकानीमा आधारित यो सन्देशसँगै साझा खबरमा मुख्य खबर फेरि एकपटक।
महालेखा परीक्षाको 58औं प्रतिवेदन सार्वजनिक, जताततै अनियमितताको श्रृङ्खला, बेरुजु रकम 18 खर्ब 4 अर्ब भन्दा बढी। माधव नेपाल र महन्त ठाकुर नेतृत्वको दुवै नयाँ दलको नाम फेरिँदै नेपाल पक्षका 57 जना नेता पार्टी एकताको पक्षमा 10 बुँदे सहमति कार्यान्वयनका लागि ओलीलाई दबाब दिने। कक्षा 10 का आधा विद्यार्थी कमजोर, सामाजिक सञ्जाल दर्ता बिनै चल्दा राजस्व गुम्दै, काबुलबाट 470 नेपाली फर्किए। डीएनएमा आधारित विश्वकै पहिलो कोरोना विरुद्धको खोपलाई भारतमा अनुमति, अफगानिस्तानको विषयमा रूस र फ्रान्स बीच वार्ता र फिफाको महिला वरियतामा नेपालको एक स्थान खस्कियो। साझा खबरको अन्त्यमा कार्टुन लिएका छौं नयाँ पत्रिका दैनिकको अनलाइन संस्करणबाट। केही दिन अगाडि प्रकाशित कार्टुन हो यो। रवि मिश्रले बनाउनु भएको कर्नर किक शीर्षकको कार्टुन छ। यहाँ उखु किसानको दुःखलाई देखाउन खोजिएको छ। उखु किसानहरू बारम्बार आन्दोलन गरिरहेका हुन्छन्। मिलले पैसा नदिएको, बक्यौता रकम निकै धेरै बाँकी राखेको भनेर उनीहरूको आन्दोलन हुने गरेको छ। केही दिन अगाडि पनि उनीहरू काठमाडौँमा आएका थिए। पटक पटक आउँछन् तर दुःख पाएर जान्छन्, फर्किन्छन्। उनीहरूले हातमा भने पैसा पाउँदैनन्। एकजना मिलका मालिक देखिएका छन्। उखु किसान पनि त्यहाँ पुगेका छन् गेटमा। मिलको नाम रहेको छ ठगराम सुगर मिल। अनि ती मिल मालिकले किसानलाई यसो भनिरहेका छन्, मसँग भएको त उखु किन्ने मिल मात्रै हो क्या, पैसा दिने दिल चाहिँ छैन। हवस् त, प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण विदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम सोधी खोजी प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।